तेरो सुँगे त भन्दै सानो छ त नि ए को कालो छ लु भन्नु हेर त अनाएर न तल को कालो छ लु ल ए तल घाममा कसले कोडुल्न लगाए म अन्त कालो भइसक्यो हेरी के गर्ने फोटो खिच्दैछ फोटो पर्दैन के भनेर आउनु भएको त्यहाँ आइपुग्यो देखि जसरी पनि त चाहिँ के जान्छ गरेको ह कानतिर राखेर के भएर छ नि ए जुम्रे नि यता यार त जुम्रा पाल्छ अरे होइन त होइन जुम्रा पाल्ने यसको अनुहार जुम्रा जुम्रेनीहरूको हटाउँछ झन्डै गऱ्यो यार ल घाम छ यार तलामा उडाइदियो मुद्दा पकाएर उडाइदियो हेर अब उड्छ अब त को कालो छ लु भन्नु हेर त अनाएर न तल को कालो छ लु ल हेर ए तल घाममा कसले कोडुल्न लगाए म अन्त कालो भइसक्यो हेरी के गर्ने फोटो खिच्दैछ फोटो पर्दैन तेरो सुँगे त भन्दै सानो छ त नि यो खाने ल आइज एउटा खा जमान यो चाहिँ अहिलेको के अरे अहिलेको सिकार व्यवस्थापन हुँदै अन्त दाइ व्यवस्थापन गर्नुहुँदैछ ल नानी मिठो खाने धेरै खान्छ है यो